up, lovely people. You are watching to Destination of Life. So, साथी हरु आज चाहिँ हामीले नानगढको क्षेत्र जति पनि छ एरिया छ हैन त्यो देखाउने छौ हैन अनि सबै त्यो हामी यहाँ ब्लगिङ मा हाल्ने छौ यो ब्लगिङ मा हाल्ने छौ र सब्स्क्राइब गर्नु भएको छ भने अप्सन सब्स्क्राइब गर्नु र कीप वाचिंग दिस भिडियो कीप लभिङ विथ अस सो अगाडिको चाहिँ हामी देखाउने छौ अनि यहाँ 24 कुटी हुँदै हामी अगाडि निस्किने छौ हैन तपाईले हेर्दै जानुहुन्छ म ठाउँको चाहिँ तपाईले चाहिँ भन्दै जान्छु यो ठाउँ भनेर हैन सो गाइस लेट्स गो त्यो मेरो होम जोन हो यो पछाडी जुन देख्नु भएको नि यहाँबाट म निस्किँदै ठ्याक्कै तपाईँको चाहिँ अगाडि चौबिस छोटी निस्किने हुन्छ नि यो तपाईँको आनन्दपुरबाट यो चौबिस छोटी निस्किने चाहिँ बाटो छ एयरपोर्ट साइडमा त्यो बाटोबाट चाहिँ म लानेछु होइन तपाईँ हेर्दै जानु यो बाटो चाहिँ हाम्रो सिधै तपाईँको चाहिँ अगाडि जान्छ फुलचोक अनि फुलचोकबाट चाहिँ हामी तपाईँ
अब यहाँबाट चाहिँ हामी चाहिँ राइट ह्यान्ड साइडमा टर्न ओभर गर्नेछौँ र यो गोलचक्कर अब यो साइड चाहिँ चनो के सरी गैँडाकोट जाने बाटो होइन गैँडाकोट जान सक्नुहुन्छ यो नवलप्रासी जति पनि हो यसो अब हामी चाहिँ एन्टर गरेका छौँ पोखरा बस पार्क जाने बाटोमा अहिले र यो बाटो अलिकति भिड नै हुन्छ होइन किनकि त्यो मेन वे भयो तपाईँको पोखरा बस पार्क जाने काठमाडौँ जाने सबै जति पनि हुन्छ नि त्यो बाटो यताबाट जाने हो त्यो पोखरा जाने सबै बाटोहरू चाहिँ यताबाट जाने हो होइन त अब अलिकति अगाडिबाट चाहिँ राइट ह्यान्ड साइडभित्र जाँदैछौँ र त्यहाँबाट सामान लिँदा छ सामान लिँदैनौँ त्यही भएर चाहिँ अरू नेक्स्ट ब्लगिङ गर्दै जाँदैछौँ होइन मैले चाहिँ ब्याग हेर्न पाउरोटीहरू पनि पाइन्छ यहाँ होइन सो यहाँबाट निस्केपछि म तपाईँहरू अब हामी चाहिँ यहाँबाट ब्याक हुँदैछौँ होइन सो म चाहिँ बाइकमा बसिसकेँ होइन अब हामी चाहिँ ठ्याक्क अगाडि पोखरा बस पार्कतिरबाट निस्किन्छौँ अनि ब्याक टु होम चाहिँ होइन अलिकति हामी घुम्न छ होइन सानोतिनो काम छ यो कमल पाउरोटीमा चाहिँ हाम्रो एउटा सानो काम थियो होइन त्यही भएर आएका थियौँ होइन केही अर्डरहरू दिन थियो अर्डरहरू भन्दा नि हामीले केही बुझ्न थियो समथिङ होइन किनकि तपाईँहरूलाई मेरो बारेमा मेरो पर्सनल बारेमा थाहा छ भने अभियसली तपाईँहरूलाई थाहा छ होइन थाहा छ भने चाहिँ तपाईँहरूले पछि पछि बुझ्नुहुन्छ सो अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ बाटो अलिकति नराम्रो छ हामी चाहिँ अगाडि पोखरा बस पार्कबाट निस्किन्छौँ देखाउँछु है त पर्छ के सो गाइस अब हामी चाहिँ पोखरा बस पार्कभित्र एन्टर गरिसक्यौँ होइन तपाईँहरूलाई चाहिँ पोखरा बस पार्कको केही झलक देखाइदिन्छु म होइन तपाईँहरूले झलक देख्नुभयो अनि हामी अगाडिबाट उहाँ अगाडिबाट चाहिँ निस्केर अनि यता ब्याग जान्छौँ होइन हाम्रो एक अझै ठाउँमा काम छ सामान लिने काम छ त्यहाँ हामी जान्छौँ अनि फेरि ब्याक टु देखाउँछौँ अनि तपाईँहरूलाई चाहिँ अलिकति अझै अलिकति नलेजहरू दिन्छु त्यसै पोखरा बस पार्क भयो होइन अनि हाम्रो टाढा टाढा गाडी लाग्दा बाग्नु सुनौली सबै म्याक्सिमम् ठाउँहरू क्या अब पोखराको लागि भयो काठमाडौँको लागि भयो सबै चाहिँ यहाँबाट गाडी लाग्छ होइन तपाईँहरू चाहिँ यहाँबाट चाहिँ कहीँ पनि जान सक्नुहुन्छ सो अब चाहिँ हामी यहाँबाट चाहिँ तल जान्छौँ होइन नारायणघाट साइडमा जान्छौँ सो अलिकति यहाँ ट्राफिक छ होइन ल गाइस हामी चाहिँ अब तर अगाडि जान्छौँ तर अलिकति चाहिँ ट्राफिक छ भिड हुन्छ होइन यहाँ हामी रिटर्न उताबाट गएको थियौँ अहिले चाहिँ अब मेन हाइवेबाटै हामी रिटर्न हुँदैछौँ सायद अब हामी यहाँबाट अगाडिबाट भित्र जान्छौँ होला होइन अब यो चाहिँ हाम्रो ड्राइभर दाइलाई थाहा छ होइन त्यसो विचार तपाईँ हामी अब सिधै जान्छौँ सिधै जान्छौँ उहाँको विचार पनि त्यही छ होइन अब तपाईँहरूलाई चाहिँ म अब अलिकति अगाडि भित्र देखाउँछु होइन मजा लागिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु लाइक गर्नुभएको छ भने लाइक चाहिँ गरिहाल्नु है सब्सक्राइब गर्नुभएको छ भने पनि लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् होइन तपाईँलाई चाहिँ यो ठाउँमा आउनुभएको छ भने पनि कमेन्ट गर्नुहोस् हामी नयाँ ब्लगर हो होइन तपाईँहरूको सपोर्टिङ तपाईँको माया मिल्यो भने हामी अगाडि बढ्दै जाने हो हेरौँ अगाडि नेक्स्ट हामी अब अझै योभन्दा पनि राम्रो राम्रो ठाउँ लिएर जान्छौँ तर पहिला चाहिँ हजुरहरूको माया चाहियो हामीलाई टाइम निकाल्नुपर्छ तपाईँहरूको माया बढ्दै गयो भने हाम्रो टाइम पनि निस्किँदै जान्छ होइन सो अब यहाँबाट चाहिँ भित्री बाटो छ एउटा त्यो भित्री बाटो छ होइन यहाँबाट भित्री गएर अनि तपाईँको माइनर प्रब्लम थियो त्यहाँ ठोके थियो सो यहाँबाट चाहिँ हामी अब जलमा जाने जलमा जानेतिर जान्छौँ होइन यो जलमा जलमा भन्ने थाहा होला नि के इफेक्ट सिनेमा हल जलमा हुन्छ होइन
यताबाट चाहिँ त्यो बाटोबाट चाहिँ हामी जान सक्छौँ। तपाईँहरूलाई चाहिँ जलमा बाटोमा पऱ्यो भने म तपाईँलाई जनकपुरमा हल्को पत्रिका लिन्छु के झलक। यो भित्री बाटो हाम्रो यहाँभित्र काम थियो त्यही भएर आएको हौँ। सो मैले भ्लगिङ गरिदिउँ न त युवर्सहरूलाई पनि एउटा नलेज हुन्छ भनेर। यो बाटो चाहिँ तपाईँको चाहिँ सिधै गयो भने चाहिँ जलमा जान्छ होइन, सिधै गयो भने चाहिँ जलमा जान्छ। जलमा चाहिँ लेफ्ट ह्यान्ड साइडमा छ हाम्रो चाहिँ, यहाँबाट चाहिँ अब हामी लेफ्ट ह्यान्ड जान्छौँ र यहाँ काम सकेपछि हामी चाहिँ जलमा लागिसक्यो होइन, भन्दाको चाहिँ रिटर्न ब्याक होम। सामान हामीले जुन लिनु जुन सामान हामीले लिनु थियो नि त्यो सामान लिएर हामीले अटोमा पठाइदिइसकेछौँ होइन। अब म चाहिँ तपाईँलाई जलमा देखाउँछु, मेरो लेफ्ट ह्यान्ड साइडमा हेर्दै जानु होला होइन, लेफ्ट ह्यान्ड साइडमा आउँछ। सो दिस इज जलमा, पर्फेक्ट जलमा हल। यहाँ चाहिँ कलार फिल्म हेर्न आउनुहुन्छ होला भने तपाईँहरूलाई थाहा छँदैछ होइन, छैन भने पनि यो चितवनको जलमा हल चाहिँ एकदम फेमस छ होइन। पछि हामी मेन खेत्रपुर एरियाबाट सिधै अगाडि जान्छौँ अनि नर्चोक हुँदै तपाईँको चाहिँ वहाँबाट अगाडि निस्केर अनि हामी ठ्याक्कै 24 कोट निस्किने बाटोमा निस्किन्छौँ सप्तकण्डकी धेरै त अगाडि। सो यो बन्दै बाटो बन्दै गरेको होला त्यही भएर चाहिँ अब थोरै जाम छ होइन। तरकारी बजार भनेको यहीँ अगाडि छ, सिधै जानुपर्छ क्षेत्रपुर, जुन क्षेत्रपुर दुईमा जुन सब्जी मन्डी छ नि, तरकारी मन्डी जुन छ त्यो यहाँबाट सिधै गर्नुपर्छ। र अब हामी यहाँबाट चाहिँ सिधै तपाईँको चाहिँ अब अगाडि निस्किन्छौँ अनि अगाडि निस्केर मेन हाइवे लिएर अनि तपाईँहरू चाहिँ यता हामी फेरि माथि चढेर अनि हामी घरतिर जान्छौँ होइन। अब तपाईँहरूले यहाँ हेर्नुहुन्छ सारङ फ्यामिली रेस्टुरेन्ट, यो हो तपाईँहरूलाई थाहा छ भने थाहा थिएन भने थाहा भइहाल्यो होइन, किनकि अब तपाईँहरूले नलेज हुनु पऱ्यो नि बिच बिच आउँदाखेरि कहाँ रहेछ के रहेछ के हुन्छ भन्छ। सो गाइस तपाईँहरूले यो भिडियोहरू इन्जोय गर्नु भएको छ होइन, त्यही हामीले सुधार गर्नुपर्छ भने हाम्रो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होइन, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, हेरेर मात्रै नछोड्नु, भ्युज मात्रै नबढाउनुहोस् होइन, भ्युज पनि बढाउनुहोस्, कमेन्ट पनि बढाउनुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् यार। हामी आफै वासीहरूले चाहिँ हामीलाई सपोर्ट गर्नु पऱ्यो नि त, हामीले भ्लगिङको लागि यति नयाँ कुराहरूको लागि हामीले सपोर्ट गरिरहेको छौँ हजुरहरूलाई या तपाईँहरूलाई नलेज पनि हुन्छ हाम्रो भ्लगिङबाट होइन, तपाईँहरूको त्यो लभ चाहिन्छ होइन। सो यहाँबाट उकालो चढेर हामी ठ्याक्कै चाहिँ के अरे सप्तकण्डकी वीरेन्द्र रोड निस्किन्छौँ होइन, वीरेन्द्र क्याम्पसको रोड निस्किन्छौँ। यो थाहा छँदैछ होला तपाईँहरूलाई चाहिँ यो के अरे यो उकालो त नचढेको यहाँ नारायणघाटमा भरे उकालो नचढ्ने कोही पनि कमै छन् होला होइन। सो यो चाहिँ नहर हो होइन, यहाँको सानो नहर र यो विक्रम पाण्डे ओह्रालो भनिन्छ, तपाईँहरूलाई थाहा छँदैछ होला होइन, छैन भने पनि नलेज भइहाल्यो। सो अब हामी ट्याक्क अलिकति अगाडि गएपछि मेन वेमा पुगिन्छ, मेन वेबाट हामी चाहिँ त्यहाँबाट चाहिँ अगाडिबाट राइट ह्यान्ड साइड लिन्छ अनि त्यहाँबाट चाहिँ सिधै मेन बाटोबाट हामी घरतिर होइन। तपाईँलाई चाहिँ फेरि 24 कोटि फेरि एकचोटि फेस गर्नुपर्छ। सप्तकण्डकी रोड हुँदै निस्किन्छौँ, सप्तकण्डकी रोड हुँदै निस्किन्छौँ हामी या अगाडिमा हामी राइट ह्यान्ड साइड लिन्छौँ अनि जान्छौँ है त। यो चाहिँ भित्रको गलीहरू होइन, हामी भित्र जान्छौँ, भित्रको कुराहरू तपाईँहरूलाई थाहा हुनु पऱ्यो होइन। अब यो बाटो चाहिँ सिधै तपाईँको सप्तकण्डकी कलेज तपाईँहरूलाई थाहा होइन, एकदम ठुलो कलेज हो होइन, प्राइभेट ठुलो कलेज हो त्यो तपाईँहरूले अगाडि हाम्रो हेर्न सक्नुहुन्छ। र अलिकति अगाडि गएपछि त्यो कलेज पनि आउँछ अनि त्यहाँबाट चाहिँ फेरि हामी राइट ह्यान्ड साइड लिएर फेरि अब मेन हाइवेमा पुग्छौँ। कस्तो रातो बिल्डिङ देखिएछ नि सिधै अगाडि, त्यो चाहिँ सप्तकण्डकी कलेजको बिल्डिङ हो होइन। यहाँ चाहिँ के को सपहरू एकदम म्याक्सिमम छ, एकदम क्राउड एरिया हो यो चाहिँ होइन।
यो जति पनि रात देखिन्छ नि यो सप्तगण्डकी भयो, यहाँ चाहिँ स्कुल जोनहरू भनौँ न, यसलाई स्कुल जोनै मानौँ न, सप्तगण्डकी कलेज भयो होइन। अब तपाईँको चाहिँ ठ्याक्कै साइडमा चाहिँ नारायणी पोलिटेक्निक छ, नारायणी पोलिटेक्निक इन्स्टिट्युट छ, नारायणी स्कुल्सहरू छ, तपाईँले यहाँ नारायणी, यो चाहिँ नारायणी पोलिटेक्निक होइन, यो चाहिँ नारायणी नमुना उच्च महाविद्यालय। हाम्रो चाहिँ मेन तपाईँको चाहिँ हस्पिटल लाइनमा इन्ट्री गर्छ यहाँबाट अगाडि चाहिँ। सो अनि त्यसपछि चाहिँ हामी चाहिँ राइट हेन्ड साइडमा लिएर चाहिँ हामी चर्च रोडतिर पनि जान्छौँ, अनि रमाइलो लागिरहेको छ होला तपाईँहरूलाई नि ब्लगिङ हेर्नमा होइन। अब हामी एउटा चाहिँ राइट लिन्छौँ, यो वे चाहिँ हस्पिटल लाइनहरू तपाईँले हेर्न सक्नुहुन्छ। मेरो राइट ह्यान्ड साइडमा नारायणी सामुदायिक हस्पिटल छ, अनि यता साइडहरूमा चाहिँ नर्मल सानो सानो हस्पिटलहरू छ, र हामी यहाँबाट सिधै अगाडि चाहिँ तपाईँको चौबिस पट्टि थिइन्छ। होटल ग्लोबल हेर्न सक्छौँ होइन, जो राइट ह्यान्ड साइडमा छ। यहाँबाट अलिकति अगाडि तपाईँहरूले सायद देखि पनि सक्नुभयो होला, चौबिस कोटीको जुन रिङ रोड छ त्यहाँ अगाडि देखिएको छ। त्यो चाहिँ हाम्रो चौबिस कोटी हो होइन, यही कुरामा चाहिँ लाइक गर्नुभएको छ भने लाइक ठोकिहाल्नुहोस् होइन, चौबिस कोटी भयो। हामी यहीँबाट सुरु गरेका थियौँ र यहीँ अलिकति अगाडि गएपछि हामी यहीँ एन्डिङ गर्नेछौँ यो भिडियोलाई। तपाईँको चाहिँ लगभग हामीले चाहिँ एउटा राउन्ड लियौँ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ एउटा राउन्ड लियौँ। अब नेक्स्ट ब्लगिङमा हामीले चाहिँ भन्दा नि अझै राम्रो राम्रो देखाउँछ, तपाईँहरूले चाहिँ हामीले सपोर्ट गर्नु पऱ्यो होइन, हामीलाई माया दिनु पऱ्यो, सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला, अनि हामीलाई माया दिनु होला होइन, जो हामीले अगाडि उता बाटो छोडेर आइसक्यौँ। अब हामी चाहिँ आफ्नो घर थिम आइपुग्न लागेको छौँ। सो गाइस लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला, हामीलाई माया दिइराख्नु, हामीलाई चाहिन्छ, किप सपोर्टिङ, किप वाचिङ भन्दै म यो भिडियोलाई अहिले हेर्दै